नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म जयन्ती पुडासेनी। नमस्कार, म पुष्पा श्रीकार्की। सगरमाथा प्राइम समाचार सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। विप्लव समूहका नेतालाई पक्राउ पूर्जी जारी गरेको प्रति एमालेको विरोध। शान्ति प्रक्रिया बिथोलेर जनतामा त्रासको वातावरण फैलाएको आरोप। पेट्रोलियम पदार्थको विकल्पमा सरकारले ध्यान नपुगेको नेमकेपा सांसद सुवालको भनाई। भारतलाई विद्युत बेच्नु सट्टा नेपाली जनतालाई सस्तोमा दिन सुझाव। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागद्वारा 115 कम्पनीमाथि मुद्दा दायर। न्यून स्तर तथा दूषित खाद्य पदार्थ उत्पादन तथा बिक्री वितरण गरेको अभियोग। इक्वेटरको बेल्ला भिस्टा कारागारमा भएको झडपमा कम्तीमा 13 कैदीको मृत्यु। मृतकको संख्या अझै बढ्न सक्ने अनुमान। र साफ अन्डर-20 फुटबल च्याम्पियनसिप अन्तर्गत नेपाल र बङ्गलादेशले बराबरी खेले। नेपाल 7 अङ्क जोड्न सफल, बङ्गलादेश शीर्ष स्थानमा। सगरमाथा प्राइम समाचार अब विस्तारमा। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले नेत्र विक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका नेतालाई कारबाहीका लागि पत्र पठाएको भन्दै आपत्ति जनाएको छ। आज प्रतिनिधि सभाको बैठकमा एमाले सांसद विश्वाल भट्टराईले सरकारले शान्ति प्रक्रियामा आएर प्रतिस्पर्धात्मक गतिविधिमा सहमति जनाइसकेको दललाई पुनः शान्ति प्रक्रियाबाट बिथोलेर जनतामा त्रासको वातावरण फैलाएको बताउनुभयो। उहाँले यदि सरकारले विप्लव लगायतका शान्ति प्रक्रियामा आइसकेका नेताहरूलाई पक्राउ पूर्जी जारी गरेको हो भने सरकारले त्यसबाट तत्काल पछि हटेर पक्राउ पूर्जी फिर्ता लिन आग्रह गर्नुभयो। सांसद भट्टराईले हिंसाको बाटो रोजेको विप्लव र सीके राउतको पार्टीलाई शान्ति पथमा ल्याउन तत्कालीन केपी ओली शर्मा नेतृत्वको सरकारले धेरै मेहनत गरेको भन्दै यसलाई अहिलेको सरकारले पनि निरन्तरता दिनुपर्ने बताउनुभयो। समूहलाई फेरि थप कारबाहीको लागि पत्र पठाएको हामीले सुन्यौं। सञ्चार माध्यमबाट आएको यो समाचार सत्य हो भने कुनै बेला हिंसाको बाटो रोजेको र हतियार बोकेर सशस्त्र युद्धमा होमिएको समूहलाई तत्कालीन केपी शर्मा ओली नेतृत्वको नेकपा एमालेको सरकारले 3 बुँदे सहमति गरेर उहाँहरूको त्यो हिंसाको बाटो परित्याग गरेर शान्तिपूर्ण बाटोमा हामीले ल्याएका थियौँ। त्यसबेला त्यो 3 बुँदे सहमतिले नेपाली जनतामा लामो समयदेखि हिंसाको जुन आतंक थियो अब त्यो आतंक अन्त्य भयो र त्यसैगरी तराईको सीके राउत समूहलाई पनि नेपालको राष्ट्रिय राजनीतिको मूलधारमा ल्याइसकेपछि अब हिंसाको बाटो रोज्ने कुनै समूह छैन नेपालमा। विपद व्यवस्थापन प्राधिकरण निष्क्रिय भएको भन्दै नेपाल सरकार र स्थानीय सरकारका तर्फबाट केही दिन अघि मात्रै खोटाङमा गएको भूकम्पको क्षति विवरण सङ्कलन गरी जनतालाई राहत दिन आग्रह गर्नुभयो। उहाँले भूकम्पको तत्काल क्षतिको विवरण सङ्कलन गर्ने काममा पनि सरकारले ढिलासुस्ती गरेको आरोप लगाउनुभयो। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले पेट्रोलियम पदार्थको विकल्पको रूपमा सरकारको ध्यान नपुगेको बताउनु भएको छ। आज प्रतिनिधि सभाको बैठकमा सांसद सुवालले यस्तो बताउनु भएको हो। उहाँले अन्तर्राष्ट्रिय बजारमा पेट्रोलको मूल्य घटिसकेको भए पनि नेपाली बजारमा घटाउन नलागिएको भन्दै आपत्ति जनाउनुभयो। उहाँले नेपाल ओइल निगमको सञ्चित नोक्सानी 31 अर्ब पुगेको बताइरहेका बेला समेत सरकारले पेट्रोलियम पदार्थको विकल्पको रूपमा सोच्न नसकेको बताउनुभयो। सांसद सुवालले सरकारले भारतलाई बेचेको 364 मेगावाट बिजुलीबाट 16 अर्ब आम्दानी भएको बताए पनि बिजुली भारतलाई बेच्नुभन्दा नेपालीलाई सस्तोमा दिन आवश्यक रहेको बताउनुभयो। उहाँले भारतले आफ्नो लगानी भएको बिजुली मात्र नेपालबाट किन्ने योजना सार्वजनिक भइरहेको भन्दै भारतले नेपाललाई आफ्नो कब्जामा राख्न चाहेको स्पष्ट भएको बताउनुभयो। नेपाल ओइल निगमको
सञ्चित नोक्सानी 31 अर्ब पुगेको बताइन्छ। यति नोक्सानी भइरहँदा पनि नेपाल सरकारले विकल्प सोचेको छैन। सरकारले भारतलाई बेचेको 364 मेगावाट बिजुलीबाट 16 अर्ब आम्दानी भएको बतायो। बिजुली भारतलाई बेच्नुभन्दा नेपालीलाई सस्तोमा खाना पकाउन उपलब्ध गराएको भए खाना पकाउने ग्यास भारतबाट आयातमा भइरहेको नोक्सानी परिपूर्ति हुने होइन र? सरकारसँग सद्बुद्धि कहिले आउने हो? सभामुख महोदय, भारतले आफ्नो लगानी भएको आयोजनाको बिजुली मात्र नेपालबाट किन्ने नीति बनाएको सुनिन्छ। यो सत्य भए भारत नेपाललाई आफ्नो कब्जामा राख्न चाहेको स्पष्ट हुन्छ। यसको नेपाल सरकारले विरोध गर्नु जरुरी छ। उहाँले शासक दलहरूले भागबण्डामा न्यायाधीश नियुक्ति गर्न लागेको भन्दै न्यायालयलाई भ्रष्टाचार मुक्त गर्न सक्ने न्यायाधीश नियुक्ति गर्नुपर्ने बताउनुभयो। नेकपा एमालेका सांसद यज्ञराज सुनुवारले नेपाली कांग्रेसको विद्यार्थी संगठन नेवी संघको नाम परिवर्तन गरी बीबी संघ राख्नुपर्ने बताउनु भएको छ। आज प्रतिनिधि सभाको बैठकमा उहाँले नेपाल विद्यार्थी संघको नाम परिवर्तन गरी विश्वविद्यालय बिगार्ने संघ राख्न आग्रह गर्नु भएको हो। उहाँले नेवी संघकै कारण अहिले त्रिभुवन विश्वविद्यालयको दुर्दशा भइरहेको भन्दै शिक्षा ग्रहण गर्ने ठाउँमा जुन समयमा पनि तालाबन्दी भइरहेको बताउनुभयो। उहाँले तालाबन्दी गर्ने मानिसहरू कुनै विद्यार्थी संगठनहरू नभई नेवी संघको पहलमा बाहिरबाट भइरहेको आएको आरोप लगाउनुभयो। सांसद सुनुवारले साउन 13 गतेबाट विश्वविद्यालय पुनः अस्त व्यस्त बनेको भन्दै विश्वविद्यालयलाई अराजकताको केन्द्रका रूपमा पुर्याइएको बताउनुभयो। विश्वविद्यालय बिगार्ने संघ राख्नका लागि म प्रस्ताव गर्न चाहन्छु। यो हालतमा विश्वविद्यालय पुर्याइँदैछ। सामान्य सभामुख महोदय, यो तालाबन्दी कुनै आन्दोलनकारीबाट कुनै अन्य विद्यार्थी संगठनबाट भएको छैन। यो त्रिभुवन विश्वविद्यालयमा तालाबन्दी यस्तो अवस्थामा भएको छ कि प्राध्यापक र सहप्राध्यापकको र कर्मचारीहरूको मौखिक परीक्षा लिने बेलामा त्यसको पूर्व सन्ध्यामा अस्ति श्रावण 13 गतेबाट भएपछि फेरि त्रिभुवन विश्वविद्यालय अस्तव्यस्तको दिशामा अगाडि बढिरहेको छ। सांसद सुनुवारले विश्वविद्यालयमा अध्ययनरत विद्यार्थीहरू अहिले 40 वर्ष माथिको पुगेको भन्दै पाका विद्यार्थी थुपारेर प्रधानमन्त्री शेरबहादुर देउवाको पार्टीले विश्वविद्यालय अस्तव्यस्त बनाएको आरोप लगाउनुभयो। उहाँले अहिले विश्वविद्यालयमा वाइ द क्रिमिनल फर द क्रिमिनल अफ द क्रिमिनल भन्ने नारा घन्कन थालेको बताउनुभयो। नेकपा एमालेका सांसद डाक्टर भीम रावलले निर्दलीय अभ्यासतिर देशलाई धकेलिएको बताउनु भएको छ। सांसद रावलले नेपालको संविधानको धारा 269 समान विचारधारा दर्शन कार्यक्रम भएका व्यक्तिहरू एउटा राजनीतिक दलमा आबद्ध हुनेछन्, त्यस्तो दलले यही कुरा निर्वाचन आयोगमा दर्ता गर्नुपर्ने लेखे पनि यसको खुलेआम उल्लङ्घन भइरहेको बताउनुभयो। उहाँले कुनै पनि सार्वजनिक पद धारण गर्ने शपथ लिनुपर्ने व्यक्तिले आफ्नो जिम्मेवारी वहन गर्दा प्रचलित कानुनको पालना गरी मुलुक र जनताको भलो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नली इमानदारिताका साथ गर्नेछु भन्ने कुरा लेखे पनि देशमा अहिले विदेशीसँग थर्कमान भई डर मानी संविधान मिची उल्लङ्घन गरी मनपरी गर्नेछु भन्ने जस्तो चरित्र देखिन थालेको बताउनुभयो। सांसद रावलले शपथ लिइसकेपछि यसलाई कानुनी रूपमा अनिवार्य पालना गर्नुपर्ने नगरीमा कारबाही गर्ने प्रावधान राख्न माग गर्नुभयो। सम्बन्धी कानुनको मसौदामा त खास यसमा शब्दमा पछि छलफल होला। यसको अनुसूचीमा कुनै पनि सार्वजनिक पद धारण गर्ने शपथ लिनुपर्ने व्यक्तिले आफ्नो जिम्मेवारी वहन गर्दा प्रचलित कानुनको पालना गरी मुलुक र जनताको भलो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई इमानदारीका साथ गर्नेछु भन्ने कुरा लेखिएको छ। तर
हाम्रो देशमा के देखियो भने विदेशीसँग थर्कमान भई डर मानी संविधान मिची उल्लङ्घन गरी मनपरी गर्नेछु भन्ने जस्तो चरित्र देखिन थाल्यो। उदाहरणको लागि निर्वाचनमा तालमेलको कुरा गरिएको छ। नेपालको संविधानको धारा 269ले समान विचारधारा, दर्शन र कार्यक्रम भएका व्यक्तिहरू एउटा राजनीतिक दलमा आबद्ध हुनेछन्। सांसद रावलले विदेशीसँग खुलेआम साठगाँठको काम तीव्र हुन थालेको भन्दै शपथ ग्रहण कार्यान्वयन नगर्नेलाई कारबाही गर्ने व्यवस्था गर्न माग गर्नुभयो। सत्तासीन दल नेकपा माओवादी केन्द्रका सांसद गजेन्द्र बहादुर महतले सत्तामा र विपक्षमा रहँदा पनि एउटै शब्द उच्चारण हुने किसिमको शपथ ग्रहण सम्बन्धी विधेयक ल्याउन माग गर्नुभएको छ। आज प्रतिनिधि सभाको बैठकमा सांसद महतले यस्तो बताउनु भएको हो। उहाँले प्रमुख प्रतिपक्षी दलका नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीप्रति लक्षित गर्दै संविधानले भनेको कुरालाई नै मान्ने र लागू हुने गरेर शपथ ग्रहणको विधेयक ल्याउन आवश्यक रहेको बताउनुभयो। उहाँले पूर्व प्रधानमन्त्री ओलीले शपथ ग्रहण गर्दा राष्ट्रपति विद्यादेवी भण्डारीले भनेका कुराहरू नै उच्चारण नगरेको भन्दै संसदबाटै एउटै शब्द उच्चारण हुने गरेर विधेयक पास हुनुपर्ने बताउनुभयो। उहाँले शपथ मान्छेको नैतिकता र संस्कारसँग जोडिएकाले हास्य व्यङ्ग्यको पात्र नबन्ने गरेर विधेयक ल्याउन आग्रह गर्नुभयो। प्रधानमन्त्रीले योभन्दा अगाडि शपथ खाने बेला एउटा ठुलो एउटा हास्य व्यङ्ग्य भन्यो। अब हामीले के गर्नु पर्यो भने अब यो जे कुरा शपथ खाने हो त्यो यहीँ पास गरौँ। अब शपथ खाउनेले एउटा कुरा, शपथ खानेले एउटा कुरा नभनौँ। जनता भन्ने पनि यही लेखौँ, ईश्वर भन्ने पनि यही लेखौँ है। अब महामहिम राष्ट्रपतिले एउटा भन्नुहुन्छ, प्रधानमन्त्रीले एउटा भन्नुहुन्छ। अब त्यो पास पनि यही गरौँ है। नत्र हामी यहाँ कस्तो हामी व्यङ्ग्य जस्ता, हाँस्य व्यङ्ग्य जस्ता हुन्छौँ। सायद अहिले टिकटकको जमाना आएको भए त त्यो अहिले हामीले हेरि नसक्नुहुन्थ्यो होला। सांसद महतले आफू हास्य व्यङ्ग्यको पात्र नबन्ने गरेर संसदबाटै एउटै शब्दावली उच्चारण हुने शपथ ग्रहण सम्बन्धी विधेयक आवश्यक रहेको उल्लेख गर्नुभयो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले प्रत्ययन विधेयक 2078 निरीक्षण, परीक्षण र प्रमाणीकरण गर्ने कार्यलाई प्राविधिक, प्रभावकारी र व्यवस्थित गर्ने उद्देश्यले ल्याइएको बताउनु भएको छ। आज प्रतिनिधि सभाको बैठकमा सांसदहरूले विधेयक सम्बन्धी उठाएका प्रश्नको जवाफ दिँदै उहाँले यस्तो बताउनु भएको हो। मन्त्री बडुले मुलुकमा समरूपता, परीक्षण, निरीक्षण, परीक्षण, प्रमाणीकरण लगायतलाई प्रयत्नको माध्यमबाट अन्तर्राष्ट्रिय मान्यता प्रदान गर्न यो विधेयकले महत्त्वपूर्ण भूमिका खेल्ने बताउनु भएको छ। उहाँले अन्तर्राष्ट्रिय बजारमा आफ्ना वस्तुहरूको पहुँच सुनिश्चित गराउने विषयमा पनि यो विधेयक महत्त्वपूर्ण साबित हुने विश्वास व्यक्त गर्नुभयो। मन्त्री बडुले नेपालबाट विश्व बजारमा जाने उत्पादनको विश्वसनीयता पनि यो विधेयकका कारण बढ्ने उल्लेख गर्दै अन्तर्राष्ट्रिय व्यापारमा नेपालका वस्तुहरूको पहुँच पनि सहजतापूर्वक हुने प्रतिबद्धता जनाउनुभयो। पनि हामीहरूले पहिलेको अवस्था र अहिले हामीले परिवर्तन गरिएको अवस्था देख्नुहुन्छ होला। यसमा 8 वटा यो दफाहरूमा र त्यस्तै टाँचा लगाउने भन्ने सन्दर्भमा अब अहिले स्टिकरको जमाना आइसक्यो। स्टिकरले पनि टाँचा मात्र नभएर स्टिकर पनि लगाउने कुरा यहाँ थप्नुपर्ने अवस्था भइरहेको छ। यस्ता केही प्रविधिगत कुराहरू र केही परिभाषालाई पनि भौतिक र रासायनिक खोजको विषयले परिभाषित गरिसकेको अवस्था छ अहिले। त्यसकारण त्यसलाई समय सापेक्ष गर्ने र अन्तर्राष्ट्रिय स्तरसित हाम्रो परिभाषालाई पनि मिलाउने प्रयास यो संशोधनभित्र गरिएको छ। प्रतिनिधि सभाको अर्को बैठक साउन 22 गते आइतबार बिहान 11 बजे बोलाइएको छ।
सत्तारूढ दलका सांसदहरूले प्रतिनिधि सभालाई संघीय निर्वाचनका मितिसम्म जारी राख्ने विषयमा छलफल जारी रहेकाले निर्वाचनको मिति तोक्न ढिला भएको बताएका छन्। उनीहरूले आगामी निर्वाचनमा सत्ता गठबन्धन कायम रहने भन्दै ठूलो मन बनाएर सिट बाँडफाँड गर्नुपर्ने धारणा राखेका छन्। एक रिपोर्ट। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका नेता सोमप्रसाद पाण्डेले गठबन्धनमा आगामी निर्वाचनमा ठूलो मन बनाएर सिट बाँडफाँड गर्नुपर्ने बताएका छन्। उनले स्थानीय निर्वाचनमा सत्ता गठबन्धनमा कतै कांग्रेसको भन्दा समाजवादी र कतै माओवादीको पल्ला भारी भएर मिश्रित नतिजा आएकाले सिट बाँडफाँडमा समस्या नहुने बताए। नेता पाण्डेले स्थानीय तहको निर्वाचनमा समाजवादीको हैसियत छैन भनेर कांग्रेस र माओवादीले सिट दिन हिचकिचाए पनि आगामी निर्वाचनको लागि हैसियत बनाएको बताए। उनले शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन माधव नेपालको भूमिका र स्थानीय तहमा समाजवादीले ल्याएको मतको आधारलाई हेरेर आगामी निर्वाचनमा सिट बाँडफाँड हुने दावी गरे। नेकपा एकीकृत समाजवादीलाई सिट दिनको निम्ति नेपाली कांग्रेस पनि नेकपा माओवादीका साथीहरू पनि अलि हिचकिचाउनु भएको थियो। यसको हैसियत के छ त? अहिले हैसियत के देखियो भन्दाखेरि यतिकै लड्दाखेरि पनि 9,27,514 भोट त नेकपा एकीकृत समाजवादीको पक्षमा देखियो। अनि जुन ठाउँमा तालमेल भयो त्यो तालमेल भएको ठाउँमा महानगरपालिकाको पोखरादेखि लिएर उपमहानगरपालिका हेटौँडासम्म पनि जित्न सक्यो। त्यसमा आफ्नो पनि मत छ। त्यसकारण चाहिँ अबको दिनमा यी सबैको मूल्याङ्कन हुन्छ र चाहिँ पार्टीभित्र उठेका कुराहरूलाई त्यहाँ सम्बोधन हुने र गठबन्धनमा होमवर्क भएर त्यसले चाहिँ सबैलाई सम्मानजनक ढङ्गले सिट बाँडफाँडमा ध्यान पुर्याउँछ भन्ने विश्वास छ। नेकपा माओवादी केन्द्रका नेता हरिबोल गजुरेलले प्रतिनिधि सभालाई निर्वाचनका दिनसम्म जारी राख्ने विषयमा छलफल भइरहेकाले निर्वाचन घोषणा गर्नै ढिलाइ भएको बताए। उनले अहिले गठबन्धनमा संसद जारी राख्ने विषयमा छलफल भइरहेको तर निर्वाचन मङ्सिरमा गर्ने सहमति भएको बताए। उनले आगामी निर्वाचनमा समाजवादी केन्द्र बनाउने विषयमा हल्ला मात्र होइन। समाजवादी केन्द्र त्यत्तिकै प्रचारमा आयो। कुन समाजवादी केन्द्र, कस्तो समाजवादी केन्द्र होइन? गैर कम्युनिस्टसँग हो कि कम्युनिस्टहरूको बिचमा समाजवादी केन्द्र होइन? त्यहाँ समाजवाद भनेको चाहिँ कम्युनिस्टहरू बिचको समाजवादको कुरा हामीले गरे हो, गैर कम्युनिस्टहरूको समाजवादको कुरा गरे होइन। अनि सहमति भयो, करिब भइसक्यो, मुसिरमा गर्नुपर्छ भनेको सबै सहमत छन्। अब यो टेक्निकल कारणले रोकिरहेको छ। संसदलाई जारी राखेर होइन, निर्वाचनको दिनसम्म जारी राखेर अगाडि बढाउने कि के गर्ने भन्ने छलफल भइरहेको छ। होइन, त्यही त समितिहरू एकातिर पावरफुल भनिन्छ होइन, तर फेरि समितिहरूका निर्णयहरू सुझावहरूलाई त्यति सरकारले पहिलेदेखि होइन त्यति प्राथमिकता दिएको नदेखिने। नेकपा एमालेका सांसद कृष्ण भक्त पोखरेलले संसदीय समिति असफल नभएको बताए। उनले संसदीय समितिमा विषयगत छलफलमा करिब 1 महिनामा सम्बन्धित विषयमा सबैसँग छलफल गरी पास गर्ने काम गरेको बताए। सांसद पोखरेलले संविधानले मन्त्री प्रधानमन्त्री समितिप्रति उत्तरदायी हुनुपर्ने बताए पनि यस्तो नभएको बताए। स्टेक होल्डरहरूलाई पनि बोलाएर छलफल गरेर सारा गरेर हामीले विधेयक पारित गरेका छौँ। व्यक्तिगत रूपमा र सामूहिक रूपमा सबै मन्त्रीहरू संसदप्रति उत्तरदायी हुनुपर्छ र प्रधानमन्त्री स्वयं पनि संसदप्रति उत्तरदायी हुनुपर्छ। अर्थात् संसदप्रति उत्तरदायी भनेको संसदकै अभिन्न अङ्गको रूपमा रहेको मिनी पार्लियामेन्टको रूपमा रहेको समितिप्रति नै उत्तरदायी हुनुपर्छ। तर त्यस्तो कतिपय अवस्थामा देखिँदैन। समितिहरूले दिएको निर्देशनहरूलाई खालि मार्ग निर्देशन सिद्धान्त जस्तो यो नैतिक बन्धन मात्रै हो, यो लिगल बन्धन होइन भन्ने बुझाइ मन्त्री प्रधानमन्त्रीमा चाहिँ आम रूपमा देखिन्छ। त्यो चिजलाई हटाउन जरुरी छ। एमालेका सांसद विशाल भट्टराईले सांसदको कार्यकाल कति रहने भन्ने नयाँ कानुन नबनेकाले आगामी निर्वाचनको उम्मेदवारी दर्ता गर्ने दिनसम्म कार्यकाल रहने बताए। उनले एमाले कसैको बैसाखी नटेकी आफ्नै खुट्टामा उभिएर सशक्त रूपमा चुनाव लड्ने बताए। एमाले आफ्नो पाखुरामा आफ्नो कसैको बैसाखी नटेकी आफ्नो खुट्टामा उभिएर आफ्नो सामर्थ्यमा उभिएर सशक्त रूपमा चुनाव लड्छ। अब कसैले एमालेको एजेन्डा मन पराएर एमालेको चुनाव चिन्हमा लड्छु, हामी मिलेर लडौँ भनेर कोही पार्टीहरू आउनुभयो भने हामी त्यसलाई स्वीकार गर्न पनि तयार छौँ। तर हामी सिला खोजेर बटुलेर बैसाखी टेकेर चुनाव लड्ने, अरू नभए हामी जित्दैनौँ, तपाईँहरूले साथ नदिई हुँदैन, लौ न तपाईँहरू अरू नभइकन त हामी सक्दैनौँ भनेर एकदम हार गुहार गरेर हात उठाएर आत्मसमर्पण गर्ने पक्ष एमाले छैन। आफ्नो बलबुतामा चुनाव लड्छ र जितेर देखाउँछ। उनले कसैले एमालेको चुनाव चिन्हमा मिलेर लड्ने कुनै पार्टी आए त्यसलाई स्वीकार गर्ने बताए।
बोलीचालीको क्रममा उखान टुक्काको निकै महत्त्व हुन्छ। उखान टुक्काले छलफल वा संवादको प्रसङ्गलाई निकै रोचक पनि बनाउँछ। व्यङ्ग्य त छँदैछ, यस विधामा माहिर भनेर भनिएका नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले आज पनि उस्तै उखान टुक्काबाट एउटा व्यङ्ग्य कसेका छन्। सत्तारूढ गठबन्धनले जनार्दन शर्मालाई फेरि पनि अर्थमन्त्री बनाएकोमा तीखो व्यङ्ग्य सहितको विरोध प्रकट गर्दै शर्मा पुनः अर्थमन्त्री नियुक्ति हुँदा नाङ्गै हिँडिरहेको गोरु आफै लजाएको भन्दै व्यङ्ग्य बाण चलाएका छन्। एक रिपोर्ट। गोरु नाङ्गो देख्दा आफूलाई लाज लाग्दैन भनेर विगतमा आफूले भनेको उल्लेख गर्दै प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले शर्मालाई फेरि अर्थमन्त्री बनाउँदा भने गोरु नै लजाएको बताए। तुलसीलाल अमात्य स्मृति दिवसको अवसर पारेर मंगलबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजित एक कार्यक्रममा उनले शर्माको अर्थ मन्त्रालयको पुनरागमनले नेपाली जनताको विवेक र नैतिक धरातलमाथि भीषण हमला भएको उल्लेख गर्दै आक्रोश व्यक्त गरे। भ्रष्टाचारको केसमा मुछिएका शर्मालाई लाज शरम नमानी फेरि अर्थमन्त्री बनाएको उल्लेख गर्दै अध्यक्ष ओलीले शर्मा बाहेक अरू कोही पनि मान्छे गठबन्धनमा अर्थमन्त्री हुन लायक नभएको जिकिर समेत गरे। भ्रष्टाचारको केस लागेको छ, छानबिन समिति आफ्नै बहुमत राखेर बनाएको छ, छानबिन गर्न दिएकै छैन, छानबिन भएकै छैन, कल डिटेल्स हटाएको छ, अनि सीसीटीभी को रेकर्ड मेटाइएको छ, रिभाइभ गर्दा देखिँदैन बुझिँदैन। अनि सफाई पायो कि सफाई पायो, कहाँबाट सफाई पायो? अनि फेरि अचम्म त के भने लाज शरम नमानी नेपाली जनतालाई कति साह्रो हेपेको, नेपाली जनताको विवेक र नेपाली जनताको नैतिक धरातलमाथि कत्रो हमला, यति निर्लज्ज तरिका हुन्छ। फेरि उही मान्छे भनेको यो गठबन्धनसँग अर्को मान्छे पनि रहन्छ। अध्यक्ष ओलीले वाम एकताको सम्भावनाबारे प्रकाश पार्ने क्रममा माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल र नेकपा एकीकृत समाजवादी अध्यक्ष माधव नेपाल प्रति संकेत गर्दै कांग्रेसलाई प्रमुख पार्टी बनाउने दुष्ट उद्देश्य राखेकाहरूसँग गठबन्धन तोडेर आए मात्रै एकता हुन सक्ने दोहोर्याए। उनले नेकपा मालेका महासचिव सीपी मैनालीलाई पार्टी एकताका निम्ति आउन आह्वान समेत गरे। दुष्टहरूले चुनावी तालमेलको कुरा गरिरहेको भन्दै अध्यक्ष ओलीले आफूहरू भने पार्टी एकता नै गरेर अघि बढ्नुपर्ने प्रस्ताव गरेको बताए। देश र जनताको विरुद्धमा नगएकाहरूबीच एकताबद्ध भएर मुलुकलाई अघि बढाउनुपर्ने उनको भनाइ थियो। एमाले प्रमुख पार्टी छ, त्यस ठाउँमा कांग्रेसलाई पुर्याउनुपर्छ भनेर प्रमुख पार्टी कांग्रेसलाई बनाउन लाग्ने, अनि वामपन्थी छु भन्ने, अनि वामपन्थी छु भन्ने। त्यही भएर मैले अस्ति केही दिन अगाडि बोल्दाखेरि भनेको थिएँ, वामपन्थी कोही छौ भने कम्युनिस्ट पार्टी सिद्ध्याउने दुष्ट उद्देश्य गर्नुभयो नि सिपिजीले, एकदम करेक्ट हो। दुष्ट उद्देश्य बोकेर दक्षिणपन्थी सरकार टिकाउने र कायम राख्ने र अझ केही सिटवालालाई प्रमुख पार्टी बनाइदिने पर्ने, अनि कम्युनिस्ट हुने तिनीहरू, वामपन्थी हुने तिनीहरू, लाज शरम छैन। अध्यक्ष ओलीले सत्तारूढ गठबन्धनमा आबद्ध दलहरूलाई देशद्रोहीको संज्ञा दिँदै नेपाली जनताले आगामी निर्वाचनमा सचेतनापूर्वक आफ्नो पार्टीलाई विजयी गराउने विश्वास समेत व्यक्त गरे। सगरमाथा प्राइम समाचारमा अब पालो विश्रामको। विश्रामपछि खाद्य प्रविधि तथा गुण नियन्त्रक विभागद्वारा 115 कम्पनीमाथि मुद्दा दायर, न्यून स्तर तथा दूषित खाद्य पदार्थ उत्पादन तथा बिक्री वितरण गरेको अभियोग। लुम्बिनी प्रदेश गौरवको आयोजना, झुम्सा चरङ्गे सडक निर्माण कार्य अलपत्र, 2 वर्षीय योजना 5 वर्षमा पनि बनेन, पहिरोको उच्च जोखिम। र साफ अन्डर-20 फुटबल च्याम्पियनसिप अन्तर्गत नेपाल र बांग्लादेशको बराबरी खेल, नेपाल 7 अङ्क जोड्न सफल, बांग्लादेश शीर्ष स्थानमा।
विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। बन्दुकको नालबाट सत्ता कब्जा गर्ने सूत्रधारका सुप्रिम कमान्डर पुष्पकमल दाहाल पछिल्लो वर्षहरूमा संसदीय खेलाडीको प्रमुख भूमिकाबाट सहायक भूमिकामा खुम्चदै आएका छन्। अध्यक्ष दाहालका अभिव्यक्ति र उनको सत्ता मोहका कारण उनी बारम्बार आलोचित हुँदै आएका छन्। उनले उनको चरम सत्ताप्रतिको चाहनाले उनका सहयात्रीले उनको साथ छोडिसकेका छन्। उनले आफूलाई गतिशील नेताका रूपमा स्थापित गर्न खोजे पनि उनका आलोचकले भने उनलाई सबैभन्दा अस्थिर नेताका रूपमा चित्रण गर्दै आएका छन्। अमृत ढकालको रिपोर्ट। सत्ता र पुष्पकमल दाहाल पर्यायवाची शब्द जस्तै बनेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई जता सत्ता उतै दाहाल भन्ने आरोप लाग्ने गरेको छ। अध्यक्ष दाहालका अभिव्यक्ति र उनको चरम सत्ताको चाहनाले उनले आफूलाई जति नै गतिशील भने पनि उनका आलोचकले भने उनलाई नेपाली राजनीतिको सबैभन्दा अस्थिर नेताका रूपमा चित्रण गर्दै आएका छन्। उनको सत्ता मोहकै कारण उनका सहयात्रीले उनको साथ छोडेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले त पुष्पकमल दाहाल राष्ट्रिय समस्या भएको भन्दै उनलाई राष्ट्रिय राजनीतिबाट बिदा गर्नुपर्ने धारणा सार्वजनिक गरिसकेका छन्। जनआन्दोलनको जगमा दुई पटक प्रधानमन्त्री बनेका पुष्पकमल दाहालले जनआन्दोलनको भावना अनुसार कहिल्यै काम गर्न सकेनन्। 15 वर्षको अवधिमा पटक पटक सत्ता सारथीका रूपमा सत्ताकै वरिपरि घुम्न सफल भए पनि उनले त्यो समयमा संविधान कार्यान्वयन गराउन भन्दा पनि परिवार, आफन्तवाद र कार्यकर्ता पोस्न मात्रै व्यस्त रहेको आरोप लाग्ने गरेको छ। अहिले त झन् कमजोर कार्यसम्पादन र बजेट निर्माणमा बेइमानी गरेको आरोपमा अर्थमन्त्रीबाट राजीनामा दिएका जनार्दन शर्मालाई फेरि अर्थ मन्त्रालयमा फर्काउने अध्यक्ष दाहालको निर्णय झनै आलोचित बनेको छ। परिवर्तन र रूपान्तरणको कुरा गरेर कहिल्यै नथाक्ने दाहाल दशकौंदेखि पार्टी नेतृत्वमा रहँदै आए पनि अहिलेसम्म पुस्ता हस्तान्तरण गर्न इच्छुक देखिएका छैनन्। पार्टीको 8औं महाधिवेशनबाट आफैले टीका लगाएर अध्यक्ष बनेका दाहालले फेरि प्रधानमन्त्री हुने अभिलाषा व्यक्त गरेका छन्। हामीले एकचोटि देशलाई यसरी विकास, यसरी सुशासन, यसरी समृद्धि भनेर देखाउनु छ। मलाई नै भन्नुहुन्छ भने त मेरो हुनसक्छ यो लास्ट इनिङ होस् र यो लास्ट इनिङ चाहिँ पछिसम्मको सन्ततिलाई सम्झने गरी देशलाई केही चिज दिने सपना मैले राखिरहेको छु र म तपाईँ सबै कुराहरूलाई पनि यसको निम्ति वातावरण बनाउन अपिल गर्न चाहन्छु। नेकपा माओवादी केन्द्रका अध्यक्ष दाहालले आगामी निर्वाचनपछि प्रधानमन्त्री हुने गरी तयारी थालिएको बुझिएको छ। केही समय अघि आफूले सार्वजनिक गरेको प्रतिवेदनमा नेपाली काङ्ग्रेसलाई सबैभन्दा ठूलो शत्रु उल्लेख गरेका दाहालले पछिल्लो समय सत्ता स्वार्थका लागि काङ्ग्रेसलाई नै सबैभन्दा नजिकको मित्र बनाएका छन्। नेपाली राजनीतिमा केन्द्रीय भूमिकाबाट खुम्चिएर सहायक भूमिकामा पुग्दै गएका पुष्पकमल दाहाल पछिल्ला वर्षमा गठबन्धनको सहारा बिना निर्वाचन लड्नै नसक्ने अवस्थामा पुगिसकेका छन्। गठबन्धनको सहारा बिना निर्वाचन लडे हारिने डरले उनी कहिले एमाले त कहिले काङ्ग्रेसको भरमा निर्वाचन लड्दै आएका छन्। आगामी मङ्सिरमा हुने भनिएको प्रदेश र संघीय निर्वाचनमा काङ्ग्रेसको भरमा दोस्रो ठूलो दल हुने दाहालको इच्छा छ। त्यसकारण यो आउने प्रदेश र संघको निर्वाचनमा स्थानीय तहको निर्वाचनको अनुभवलाई समीक्षा गरेर हामी तालमेल गर्दा पनि हामी पहिलो हुने हो, कम्तीमा पनि लेफ्ट मुभमेन्टको पहिलो हुने पुरै सम्भावना छ। मैले नेपाली कङ्ग्रेसका नेताहरूसँग कुरा गर्दा भनेको छु, सायद पहिलो अहिले तपाईँहरू नै हुनुहुन्छ त्यो देखियो। दोस्रो चाहिँ माओवादी केन्द्र हुने हो, त्यसमा सहयोग गर्ने हो भने सब चीज सहज जान्छ, होइन भने सहज जाँदैन। केही गरी काङ्ग्रेसले ठूलो भाग नदिए एमालेसँग गठबन्धन गर्ने समेत उनको योजना छ। एमालेले पनि सहयोग नगरी सत्ता गठबन्धनभित्र अर्को गठबन्धन बनाएर काङ्ग्रेससँग बार्गेनिङ गर्ने उनको रणनीति छ। कहिले गठबन्धनलाई 15 वर्षसम्म टिकाउने, कहिले काङ्ग्रेसलाई ठेगान लगाइदिने, कहिले पूर्व माओवादीहरूबीच एकता गर्ने, कहिले वामपन्थीबीच एकता गर्ने त कहिले समाजवादी केन्द्र बनाउने दाहालका पछिल्ला अस्थिर अभिव्यक्ति हुन्, जुन अभिव्यक्ति मूलतः जनआन्दोलनको उपलब्धिलाई संस्थागत गर्ने र संविधान कार्यान्वयन गर्ने भन्दा पनि उनी कसरी सत्तामा टिकिरहन सक्छन् भन्ने देखिन्छ। घरि अमेरिकालाई पत्र पठाउनुहुन्छ, घरि मैले पठाएकै छैन भन्नुहुन्छ, घरि भारतलाई निवेदन दिएर मलाई बोलाइदेऊ भन्नुहुन्छ, घरि म चाहिँ भारत पुगेर आएँ भन्नुहुन्छ। उहाँको जुन खालको जीवनशैली छ मलाई अब दया लाग्न थाल्यो कि उहाँकै कारणले उहाँकै जीवनमा उहाँप्रति जनताले अपशब्दहरू प्रयोग गर्न थालेको छ, बेमान भन्न थालेको छ, आम नागरिकले प्रचण्डलाई राजनीतिक ठग भन्न थालेको छ। यो सुन्दाखेरि गर्न प्रिय लाग्दैन। एउटा सम्भावना बोकेको नेता जसले देशलाई एउटा दिशा दिन सक्थ्यो, त्यो नेता कहाँ फसिराखेको छ भन्नुहुन्छ भने विदेशीको पाउ पूजा गर्न व्यस्त रहेछ। त्यो नेता चाहिँ कहाँ फसिराखेको भन्नुहुन्छ भने वंशवादमा फसिराखेको छ। परिवारको छोराको, छोरीको, ज्वाइँको, भतिजोको, भाइको
यिनलाई व्यवस्थापन गर्न फसिराखेको छ। 10 वर्षीय जनआन्दोलनले देशमा ठूलो परिवर्तन ल्याएकै हो, त्यसमा कुनै दुई मत छैन। जनआन्दोलनकै जगमा देशमा सङ्घीय गणतन्त्र समेत स्थापित हुन सफल भयो। 2072 सालमा जारी भएको संविधानले महिला, दलित, मधेसी, आदिवासी र उत्पीडित वर्गको हक हितका लागि धेरै कुराको व्यवस्था गर्यो, जसको श्रेय सबैभन्दा धेरै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई नै जान्छ। तर जनआन्दोलनका उपलब्धि र संविधान कार्यान्वयन गर्न छोडेर सधैँ सत्ताको वरिपरि घुमिरहँदा दाहाल निकै आलोचित हुने गरेका छन्। बन्दुकको नालबाट सत्ता कब्जा गर्ने सूत्रधारका सुप्रिम कमान्डर दाहाल कुनै समय संसदीय खेलाडीको प्रमुख भूमिकामा रहे पनि पछिल्ला वर्षमा भने उनी सहायक भूमिकामा खुम्चँदै आएका छन्। अस्थिर स्वभाव, अदूरदर्शी, विलासी जीवनशैली र पारिवारिक व्यवस्थापन गर्न नसक्नु नै दाहालका कमजोरी हुन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सम्पूर्ण लम्सालका साथमा अमृत रकाल, काठमाडौँ। अर्थमन्त्री जनार्दन शर्माले अहिलेको बजेट उत्पादनमुखी रहेकाले सबै उत्पादनमा जोडिनुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। आज भीमदत्त पन्त स्मृति दिवसको कार्यक्रममा अर्थमन्त्री शर्माले यस्तो बताउनु भएको हो। उहाँले सरकारले ल्याएको बजेट कृषि उत्पादनमा केन्द्रित भएको उल्लेख गर्दै उत्पादनको क्षेत्रमा लाग्न सबैलाई आग्रह गर्नुभयो। मन्त्री शर्माले कृषिमा आत्मनिर्भरता र औद्योगिक उत्पादन मार्फत आयात प्रतिस्थापन गर्ने बजेटले व्यवस्था गरेको बताउनुभयो। मन्त्री शर्माले हामीसँग भएको श्रम, स्रोत र प्रविधिको एकीकृत परिचालनद्वारा मात्रै नेपाललाई समुन्नत बनाउन सकिने बताउनुभयो। उहाँले सरकारले किसानको घर खेतमा गएर लगानी गर्ने तथा बजेटमा किसानलाई पेन्सनको व्यवस्था समेत गरेको दावी गर्नुभयो। मन्त्री शर्माले भूमिहीनहरूलाई जमिन दिएर पुँजी नहुनेहरूको लागि पुँजी उपलब्ध गराएर र उजार नहुनेलाई औजार दिएर कृषिमा जोडिनुपर्ने आवश्यकता रहेको बताउनुभयो। जबकि यो देश निर्यात गर्नुपर्दथ्यो, त्यसकारणले हामी राष्ट्रियताको कुरा गर्दा आज उत्पादन क्षेत्रमा वृद्धि हामी लाग्नुपर्ने, सबै लाग्नुपर्ने र सबैलाई आह्वान पनि मैले गरेको छु। हामी आत्मनिर्भर हुनका लागि, उत्पादन वृद्धि गर्नका लागि, आज भूमिहीनहरूलाई जमिन उपलब्ध गराएर उत्पादनमा जोड्नका लागि, आज पुँजी नहुनेहरूलाई पुँजी उपलब्ध गराएर उत्पादनमा जोड्नका लागि, औजार नहुनेहरूलाई औजार दिएर उत्पादनमा जोड्नका लागि, श्रमिकहरूलाई दक्षता वृद्धि गर्नलाई तालिम दिएर श्रममा जोड्नका लागि र सबै नेपालीहरूलाई राष्ट्र निर्माणमा गोलबन्द भएर अगाडि जानका लागि हामी आह्वान गर्नुपर्छ र हातेमालो गर्नुपर्छ। र यसरी हामी गयौँ भने हाम्रो देशको अर्थतन्त्रलाई सबलीकरण गर्न सकिन्छ। मन्त्री शर्माले सरकारसँग सबै कुरा भएकाले उत्पादनसँग जोडिनुपर्ने बताउनुभयो। उहाँले नेपालले तरकारी निर्यात गर्नुपर्ने ठाउँमा आयात गरेको भन्दै किसान सङ्घहरूलाई उत्पादनमा जोड दिन आग्रह गर्नुभयो। मन्त्री शर्माले उत्पादनलाई जोड दिएर तरकारी उत्पादन गरे नेपाल 6 महिनामा तरकारीमा आत्मनिर्भर बन्न सक्ने दावी गर्नुभयो। उहाँले आयात गरेर खानुपर्ने अवस्थाको अन्त्य गर्न आवश्यक रहेको पनि बताउनुभयो। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले 115वटा कम्पनीमाथि मुद्दा दायर गरेको छ। न्यूनस्तर तथा दूषित खाद्य पदार्थ उत्पादन तथा बिक्री वितरण गरेको भन्दै विभागले विभिन्न 115वटा कम्पनीमाथि मुद्दा दायर गरेको खाद्यान्न प्रविधि तथा गुण नियन्त्रण विभागका प्रवक्ता मोहन कृष्ण महर्जनले बताउनु भएको हो। उहाँका अनुसार विभिन्न जिल्ला प्रशासन कार्यालय तथा जिल्ला अदालतहरूमा मुद्दा दायर गरिएको छ। आर्थिक वर्ष 2078-79 मा खाद्यान्न र दलहनको 30, दूध तथा दुग्ध पदार्थका 19, दानाका 18, पिउने पानीका 14 र कफीका 8वटा उत्पादन विरुद्ध मुद्दा दर्ता भएको छ। त्यस्तै फलफुल तथा सागपातका 7वटा, मसलाका 5वटा, गुलियो पदार्थका 3 तथा घिउजन्यका 2वटा कम्पनी, सोया ससको 1 र अन्य 8वटा कम्पनी विरुद्ध पनि विभागले मुद्दा दायर गरेको विभागका प्रवक्ता मोहन कृष्ण महर्जनले जानकारी दिनुभयो। प्रशासन कार्यालय तथा जिल्ला अदालतमा दायर गरिएको थियो। दायर गरिएका मुद्दामध्ये खाद्यान्न एवं दलहन तथा सोबाट बनेको पदार्थ 30वटा, दूध तथा दुग्ध पदार्थका 19वटा, दाना पदार्थको 18वटा, प्रशोधित पिउने पानीका 14वटा, चिया कफीका 8वटा, फल तथा सागपातका 7वटा, मसला पदार्थका 5वटा, गुलियो पदार्थका 3वटा, तेल तथा घिउजन्यको 2वटा, सोया ससको 1वटा र अन्य 8वटा गरी जम्मा 115वटा खाद्य पदार्थ रहेका छन्।
त्यस्तै अन्य देशहरूबाट आयात हुने र नेपालमै उत्पादन हुने फलफूल तथा तरकारीहरूमा जीवनाशक विषादको विषादीको अधिकतम सीमा स्तर निर्धारण समितिबाट स्वीकृति भई राजपत्र प्रकाशनको प्रक्रियामा रहेको विभागकी महानिर्देशक डाक्टर मोतिना वैद्यले बताउनुभयो। फलफूल तथा तरकारीहरूमा जीवनाशक विषादीले मानिसको शरीरका अङ्गलाई विस्तारै नष्ट गर्ने हुनाले यसको सीमा निर्धारण गर्न लागि उहाँले बताउनुभयो। सर्वोच्च अदालतको 2076 को अन्तरिम आदेश बमोजिम नेपालभित्र नै फलफूल तथा तरकारीहरूको अनिवार्य विषादी चेक जाँच गरिएको वैद्यले बताउनुभयो। लुम्बिनी प्रदेशको गौरवको आयोजना झुम्सा चरङ्गे सडक अलपत्र परेको छ। झुम्सा चरङ्गे सडक 2 वर्षमा निर्माण सम्पन्न गरिसक्ने भनिएको थियो, तर 5 वर्ष पुगिसक्दा पनि काम सम्पन्न भएको छैन। सिद्धबाबा सडकको विकल्पको रूपमा निर्माण थालिएको यो सडक अहिले मानव बस्तीका लागि धराप नै साबित भएको छ। सडक निर्माणको गति सुस्त हुनु, कमजोर जमिन र ठूला मेसिनको प्रयोगका कारण पहिरोको जोखिम बढेको हो, जसका कारण झुम्सा चरङ्गे सडक अहिले वन जंगल र मानव बस्तीका लागि खतरनाक साबित भएको छ। एक रिपोर्ट। लुम्बिनी प्रदेश गौरव आयोजना झुम्सा चरङ्गे सडक सिद्धबाबा सडकको विकल्पको रूपमा निर्माण थालिएको हो। 2 वर्षमा निर्माण गरिसक्ने भनिएको सडक 5 वर्षसम्म पनि निर्माण सम्पन्न नहुँदा अलपत्र परेको छ। सडक खन्ने क्रममा अलपत्र परेका भूभागहरू भासिने र पहिरो जाने क्रम बढेको स्थानीयले बताएका छन्। चुरे क्षेत्रको सम्भाव्यता अध्ययन बिना नै झुम्सा चरङ्गे सडक निर्माण कार्य सुरु भएको हो। त्यस्तै टुक्रे बजेट विनियोजनले पनि समस्या उब्जिएको हो। लुम्बिनी प्रदेश सरकारको गौरव आयोजना अन्तर्गत रहेको यो सडकका लागि तत्कालीन मुख्यमन्त्री शङ्कर पोखरेलले प्रदेश स्थापनाको पहिलो वर्षबाटै बजेट विनियोजन गरेका थिए, तर पनि कामले गति लिन सकेन। सुस्त गतिको निर्माण कार्यले मृत्यु मार्गको रूपमा परिचित सिद्धार्थ राजमार्गको बुटवल पाल्पा सडक खण्ड अन्तर्गतको सिद्धबाबा क्षेत्रले नागरिकलाई पिरोल्न छाडेको छैन। सिधै त नि सिद्धबाबा बाटो किन भनेपछि अब यस्तो भयो, अब दिनरात पहिरो जाने, अब हिउँदामा पनि लहर्नुहोस् कति ढुङ्गा खस्ने, कतिपयको ज्यान गयो, कतिपय मोटरसाइकल चाहिँ उछट्टियो। त्यही गर्दाखेरि हामीले सोचेको थियौँ यो बाटो यस्तो अब आउँछ अरे भन्दा हामीले धेरै नै खुसी मानेको थियौँ। अब भन्दाखेरि अब 2-3 साल बिति गयो, अब लहर्नु आउने कुरै भएन। अब आज आउला भोलि आउला गर्दा त्यत्तिकै नै बच्छ। ट्र्याक खोल्दा त धेरै खुसी हुन्छ नि त। अब पैदल हिँड्नलाई गाह्रो हुँदाखेरि अब ट्र्याक खोल्दा बित्तिकै अब गाडी चल्छ भने त्यसलाई पनि खुसी लाग्छ हैन। अब यो 3मा वडा नम्बर 3मा चाहिँ अहिले के भइरहेछ भन्दाखेरि बाटोको अहिले सुधार त अहिले अलिकति निकालिरहेछ हैन, तर कहिलेसम्म समस्याको समाधान हुन्छ फिक्स थाहा छैन। अझै पनि बर्खामा पनि अब गर्न त गरिरहेछन्, तर फिक्स छैन अझै पनि बर्खामा चल्छ कि चल्दैन भन्ने। अनि त्यो हिसाबले गर्दाखेरि अलिकति यो मेसिनहरू लगाउँदाखेरि पनि अब अलिकति गर्दा अलि धेरै गर्दा हल्का जमिन पनि धसिरहेछ कि भन्छ होला नि। बाटो कहिले जोड त गरिरहेछन्। अब अहिले 5 वर्ष पुरा भयो बाटो बनाउन लाग्यो। अब बनाउँदैछ, खोला नाला पुल बन्दैछ, ठाउँ पुल पनि बनाइसकेका छन्। बोक्न त पाहाडको ठाउँमा बोकिरहेको छ, नबोक्नु त पुरै भएन, बोक्दैछ, बनाउँदैछ। सडक पूर्वाधार कार्यालय पाल्पाका अनुसार सडक निर्माणको क्रममा कमजोर भूभागको आकलन नगरिँदा वर्षेनी पहिरोको समस्या थपिँदै गएको छ। सडक पूर्वाधार कार्यालय पाल्पाका प्रमुख अरुण गुप्ताले चुरे क्षेत्र भएका कारण पहिरोको समस्या बढ्दै गइरहेकाले काम समयमै सकिन समस्या भइरहेको बताए। उनले सडक निर्माणमा पहिरो बाधक भएकाले पहिरोको समाधान अहिलेसम्म पत्ता नलागेको बताए। सरकारले पाल्पाले झुम्सादेखि चौकी बन्याङसम्मको खण्ड करिब 8.5 किलोमिटरको खण्ड यहाँबाट हामीले रेखदेख अनुगमन गर्छौँ। अब त्यहाँ चाहिँ ठेक्का भइरहेछ, काम पनि भइरहेछ। गत सालको पनि काम गर्यो, स्ट्रक्चर लगायो, चुरे क्षेत्र छ, परे जान्छ, वाले भत्किने त्यस्तो समस्या छ। अहिले पनि स्ट्रक्चर लगाएको छौँ। अब के हो भन्न पनि चुरे क्षेत्र पहिरो जति पन्छायो फेरि पहिरो आउने, पन्छायो पहिरो आउने। अब यसको समाधान खासै त्यस्तो देखिएको छैन। यो सडक सुरु भएको मलाई लाग्छ 5 वर्ष जस्तो भयो। म यहाँ आएर
2.5 वर्षदेखि पनि म त्यही हेरिरहेको छु कि त्यही पहिरो जाने समस्या पनि देखेकै छ। भूगोलको विषयमा सम्भाव्यता अध्ययन बिना नै चुरे पहाडमा निर्माण थालिनु, मेसिनको प्रयोग हुनु जस्ता कारणले सरकारको लगानीले सार्थकता पाउन सक्ने अवस्था न्यून बन्दै गएको स्थानीयहरूको गुनासो छ। चुरे कमजोर पहाडी क्षेत्र हो। सडक निर्माणको क्रममा यहाँ ठूला मेसिनको प्रयोग गरिँदा यस क्षेत्रको वन जंगल मात्रै नभई मानवीय बस्तीसम्म पहिरोको जोखिममा उच्च बनेको छ। जिल्ला समन्वय समितिको स्थानीय स्रोत र साधन प्रयोग गरेर ट्र्याक खोलिएको सडकलाई लुम्बिनी प्रदेश सरकारले सिद्धबाबा सडकको वैकल्पिक मार्गको रूपमा प्रयोग गर्न 30 करोड बढी रकम खर्चिएको छ। विक्रमसम्म 2075 सालमै प्रदेश सरकारले यो सडकका लागि 10 करोड रुपैयाँ छुटाएको थियो। यो सडक निर्माणका लागि पाल्पाका सबै स्थानीय तहले 5 देखि 30 लाख रुपैयाँसम्म विनियोजन गरेका छन्। जिल्ला समन्वय समिति पाल्पाले ट्र्याक खोल्ने बेलामै 1 करोड रुपैयाँ छुटाएको थियो। लुम्बिनी प्रदेश सरकारले आर्थिक वर्ष 2079-80 को बजेटमा यो सडकका लागि पुनः 7 करोड 16 लाख 50 हजार रुपैयाँ रकम विनियोजन गरेको छ। म्याग्दीको मालिका गाउँपालिका 2 रुम तामिङमा गएको पहिरोमा परि एकै परिवारका 3 जनाको मृत्यु भएको छ। पहिरोमा परि तामिङका 37 वर्षीय घामबहादुर विकका श्रीमती, 2 छोरा र 1 छोरीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय म्याग्दीका डीएसपी तिलक भारतीले जानकारी दिनुभएको छ। बिहान करिब 5 बजे सुतिरहेको अवस्थामा पाखोबाट आएको पहिरोले घामबहादुरको घर पुरेको थियो। पहिरोमा भाग्ने क्रममा घाइते भएका गोठे विक र उनकी श्रीमती गोरी विकको स्थानीय स्वास्थ्य चौकीमा उपचार भएको छ। पहिरोमा परि 2 वटा खच्चर मरेका छन्। प्रत्येक वर्ष श्रावण शुक्ल पञ्चमीका दिन मनाइने नाग पञ्चमी पर्व आज परम्परा अनुसार नागको पूजा अर्चना गरी मनाइएको छ। ब्रह्मासँग विषधर नागको संवाद भएको पौराणिक धार्मिक प्रसङ्गका आधारमा यस तिथिलाई नाग पञ्चमी पर्व मानिएको पूर्वीय ग्रन्थहरूमा उल्लेख छ। शिशिर पाण्डेको रिपोर्ट। श्रावण शुक्ल पञ्चमीका दिन मनाइने नागपञ्चमीका दिन नागको चित्र वा मूर्तिमा दूध, पिउरी, दुबो, लावा चढाई पूजा गर्ने धार्मिक परम्परा छ। नागको पूजा गर्नाले वर्षभरि नाग सर्प र बिच्छ लगायतका जीवले दुःख नदिनुका साथै अग्नि, मेघ र चट्याङको भयबाट पनि बच्न सकिन्छ भन्ने धार्मिक विश्वास रहेको छ। यो सम्पूर्ण सृष्टि सञ्चालन पहिली सृष्टिको विजय नै नाग हुन्। सम्पूर्ण हाम्रा पृथ्वीलाई वरिपरिबाट घेरेर अनि त्यहाँबाट चुमुकले जसरी फलाम तान्छ त्यसै गरी यो 14 भुवन जाने सारा जाने सृष्टि जति अड्याउने नै नाग हुन् है। हिन्दू धर्मशास्त्र अनुसार भगवान विष्णु समुद्रमा शेष नागको आसन बनाई शयन गर्ने भएकाले उनलाई शेषशाही विष्णु भन्ने गरिन्छ। नाग पूजाको प्रचलन वैदिक कालदेखि नै सुरु भएको हो। वैदिक मान्यता अनुसार नागलाई सर्पको राजा मानिन्छ। नाग रिसाए भने पानीको अभाव हुने भएकाले पानीका लागि पनि नागलाई खुसी पार्न पूजा गर्ने धार्मिक परम्परा रहेको छ। यसबाहेक आफ्नो र घर परिवारको खुसी र सन्तुष्टिका लागि नागको पूजा गरिँदै आएको छ। अब बिछडिएका पतिहरू, बिछडिएका बच्चाहरू हैन चाहिँ यो नागको पूजा गर्नाले चाहिँ सबैका अधुरा कामहरू पुरा हुने अनि बच्चाहरू अब जस्तो कि बाहिर गएका छन्, धेरै समयसम्म भेटघाट नहुने र यिनको चाहिँ पूजा अर्चना गर्दाखेरि चाहिँ भेटघाट हुने र स्वस्थानीको कथामा सुनिअनुसार चाहिँ नगिनीहरूले पूजा गरेको हुनाले नागहरू परदेश गएका थिए आर्थिक स्थिति कमजोरको कारणले र उनीहरूको पूजा अर्चनाबाट चाहिँ नागहरू चाहिँ पुनः घर फर्किएको भन्ने बुझाइमा चाहिँ हामी यो पूजा अर्चना गर्दै आएका छौँ। हामी हिन्दूहरूलाई चाहिँ नाग पञ्चमी भनेर विशेष मनाइन्छ। नागलाई हामी हिन्दू धर्मले भगवानको रूपमा मान्छौँ। आज नाग पञ्चमी विशेष गरेर नक्साल नाग पोखरीमा चाहिँ अब सबैजनाको हाम्रो विशेषता धार्मिकहरू नाग भगवानलाई हामी एकदम ठुलो धार्मिक रूपमा मान्छौँ नि त। त्यही भएर नै आज हामी यही विशेषता यो धार्मिक उसको लागि नै हामी यहाँ मन्दिरमा आएर चाहिँ भगवानको पूजा आराधना गर्छौँ। दुधहरू चढाउने, फुलपाती चढाएर भगवानलाई यही नै हो। मङ्गलबार देशका विभिन्न स्थानहरूमा विधिपूर्वक नागको पूजा गरिन्छ, जस अनुसार देशभरका नाग स्थानहरूमा पूजा अर्चना गर्ने भक्तजनहरूको भिड लाग्ने गर्छ। नाग पञ्चमी पछि वर्षायाम समाप्त भई हिउँदयाम सुरु हुन्छ। हिन्दू धर्म परम्परा अनुसार नागपञ्चमीले चाडपर्वहरू लिएर आउने भएकाले यस पर्वलाई अत्यन्तै शुभ अवसरका रूपमा लिने गरिन्छ।
प्रत्येक वर्ष श्रावण शुक्ल पञ्चमीका दिन मनाइने नागपञ्चमी पर्व आज परम्परा अनुसार नागको पूजा अर्चना गरी मनाइएको छ। नागको पूजा गर्नाले वर्षभरि नाग, सर्प र बिच्छी लगायतका जीवको भय नहुनुका साथै अग्नि, मेघ र चट्याङको भयबाट पनि बच्न सकिन्छ भन्ने धार्मिक विश्वास छ। यही अवसरमा आज हामीले काठमाडौँको नक्साल स्थित नाग पोखरीमा पूजा गर्न आएका भक्तजनहरूसँग सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं। नागपञ्चमीको महत्त्व के हो? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। यो हाम्रो गरुड पुराणमा पाए अनुसार पहिला चाहिँ परापूर्व कालमा हामी गाउँले जीवनमा भनौँ न, यसरी जीवनमा होइन, गाउँघरमा चाहिँ वर्षको एकचोटि नागपञ्चमीमा नागको पूजा गर्नाले घरमा आगलागी नहुने, बिच्छीहरूले, यस्तो नागले, सर्पले कुनैले पनि नडस्ने र एक वर्षलाई शान्ति हुने भन्ने मान्यता छ। यो नागपञ्चमी भन्ने भगवान् शिवजीको गहना भन्ने अब हामीले नि थाहा पाइरहेको हो। त्यही भएर भगवान्को दर्शन, नागको आज ठुलो महत्त्व छ। नागहरूलाई पूजा गरेदेखि दुःख हुँदैन, नागहरूले, सर्पहरूले दुःख दिँदैन भन्ने एउटा मान्यता छ। त्यही भएर त्यही विश्वास हामीलाई पनि आज नाग पोखरीमा नाग भगवान्को दर्शन गर्न आएको। नागपञ्चमी महत्त्व त अब त्यस्तो त थाहा छैन। अब जस हामी चाहिँ अब वर्षमा एकचोटि होइन नागलाई दुधले नुहाइदिएर खुसी बनाउने, अब घर घरमा नाग भित्राउने यस्तो गरिदिन्छ नि त। नागपञ्चमी जस नाग भयो भने चाहिँ राम्रो हुन्छ भन्छ होइन। नागपञ्चमी चाहिँ अब पहिलेदेखि नै बाउबाईदेखि मानिआएको चलन हो होइन। अब त्यही भएर हामी सबैले मानिरहेछौँ परिवारमा। त्यो परम्पराले मानिआएको भन्ने एउटा चलन छ के अरे। अब हामीले त सुनेर आयो। अब खासै त्यसको चाहिँ इतिहास पढेर त्यो चाहिँ बुझेको चाहिँ केही पनि छैन मैले पनि। म त अब नाग देवताहरू हामीलाई अब यो नागलाई पूजाआजा गर्दा हामीलाई चाहिँ सबै कुरा शान्त हुन्छ। हामीलाई चाहिँ ग्रह दशाहरू नाग देवताले पूजा गर्छन् भनेर महत्त्व त हाम्रो चलिआएको कुरा हो नि। अब पहिल्यैदेखि त बाबुबाजेको पालादेखि त चलिआएको कुरा। नागले रक्षा गर्ने भन्ने चलन छ, त्यही भएरै हो। यो नागपञ्चमीको महत्त्व यहाँ आएर एकदम पूजाआजा गरेर एकदम हामीले जल चढाएपछि हामीलाई एकदम शान्ति सुविस्ता हुन्छ, राम्रो हुन्छ, परिवारमा एकदम राम्रो हुन्छ। दिन दशा सबै कटिन्छ, एकदम उहाँले राम्रो गराउनुहुन्छ हामीलाई। फलिफाप सन्तोष सुविस्ता हुन्छ यहाँ आएर। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि इक्वेडरको बेला भिस्टा कारागारमा भएको झडपमा कम्तीमा 13 कैदीको मृत्यु, मृतकको संख्या अझै बढ्न सक्ने अनुमान। र साफ अन्डर-20 फुटबल च्याम्पियनसिप अन्तर्गत नेपाल र बङ्गलादेशले बराबरी खेले। नेपाल 7 अङ्क जोड्न सफल, बङ्गलादेश शीर्ष स्थानमा। सगरमाथा प्राइम समाचारमा अब पालो अर्थ समाचारको। पछिल्लो समय लगातार रूपमा बढ्दै आएको नेप्से परिसूचकमा सामान्य गिरावट आएको छ। आज नेप्से सूचक 2.76 अङ्कले घटेर 2193.48 बिन्दुमा झरेको हो। त्यस्तै सेन्सिटिभ इन्डेक्स 0 अङ्कले घटेको छ भने फ्लड इन्डेक्स 0.01 अङ्कले घटेको छ। तर सेन्सिटिभ फ्लड इन्डेक्स भने 0.13 अङ्कले बढेको छ। आज कारोबारमा आएका 217 कम्पनीको 78,13,102 किता सेयर 3 अर्ब 29 करोड 32 लाख 34,705 रुपैयाँ बराबरको कारोबार भएको छ। नेप्सेका 13 उपसमूहमध्ये 7वटा उपसमूहको परिसूचकमा गिरावट आएको छ भने 6वटा उपसमूहको सूचक वृद्धि भएको छ, जसमा फाइनान्स, हाइड्रोपावर र व्यापार उपसमूहको सूचक 1% भन्दा धेरैले बढेको छ। खेल समाचारसँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौं। अन्त्यमा मुख्य समाचार फेरि एकपटक।
विप्लव समूहका नेतालाई पक्राउ पुँजी जारी गरेको प्रति एमालेको विरोध, शान्ति प्रक्रिया बिथोलेर जनतामा त्रासको वातावरण फैलाएको आरोप। पेट्रोलियम पदार्थको विकल्पमा सरकारले ध्यान नदिएको नेमखिपाक सांसद सुवालको भनाई, भारतलाई विद्युत बेच्नु सट्टा नेपाली जनतालाई सस्तोमा दिन सुझाव। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागद्वारा 115 कम्पनीमाथि मुद्दा दायर, न्यून स्तर तथा दूषित खाद्य पदार्थ उत्पादन तथा बिक्री वितरण गरेको अभियोग। इक्वेटरको बेला भिस्टा कारागारमा भएको झडपमा कम्तीमा 13 कैदीको मृत्यु, मृतकको संख्या अझै बढ्न सक्ने अनुमान। र साफ अन्डर-20 फुटबल च्याम्पियनसिप अन्तर्गत नेपाल र बङ्गलादेशले बराबरी खेले, नेपाल 7 अङ्क जोड्न सफल, बङ्गलादेश शीर्ष स्थानमा। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/STV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।